आजदेखि नेपालमा एमसिसी कार्यान्वयनको चरणमा सत्तारूढ दल गठबन्धनबाटै घेराबन्दीमा प्रधानमन्त्री प्रचण्ड। एमसिसीका उपाध्यक्ष क्यामरन एस अल्फ्रेटोले नेपालमा। प्रचण्डलाई माधव कुमार नेपालको आग्रह। एमसिसीमा व्याख्यात्मक टिप्पणी अस्वीकार गरेको भए भन्नुहोस् देशभन्दा सत्ता ठुलो होइन। एमसिसी बारे प्रचण्डको भनाई व्याख्यात्मक घोषणालाई अंश बनाउने हो कि होइन भनेर अमेरिकासँग सोध्ने प्रधानमन्त्री प्रचण्डको जवाब। अहिलेसम्मकै अवस्थामा एमसिसी कार्यान्वयन हुन नदिने नेत्रविक्रम चन्द विप्लवको चेतावनी। सरकार ढाल्न विभिन्न षड्यन्त्र भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मेरो टाउकोमा पहिल्यै 36वटा मुद्दा थिए, प्रधानमन्त्री बनेर राम्रो काम गरेपछि 2वटा थपिएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्रीलाई गगन कुमार थापाको चेतावनी। हामीलाई हेपेको स्वीकार्य हुँदैन, अब नयाँ ढङ्गले सामना गर्न तयार हुनुहोस्। मुलुकमा सामाजिक सद्भाव भड्काउने कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संलग्न रहेको नेकपा एमालेको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी भ्रष्टाचार काण्डमा आफ्नो पराई भनी सरकारले विभेद गरेको छैन। सुन तस्करी प्रकरणमा सूचना सङ्कलन गर्न सिआइबीका एसएसपीलाई हङ्कल पठाइँदै दावा छिरिङको नेपाली नागरिकताबारे छानबिन गर्न गृह मन्त्रालयले गठन गर्यो समिति। नेकपा एमाले मै लाऊ मै खाऊ भन्ने जस्तो व्यवहार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सन्तोष परिवारको भनाई। प्रधानमन्त्रीलाई गगन थापाको चेतावनी। हामीलाई हेपेको स्वीकार्य हुँदैन, अब सरकार ढल्न पनि सक्छ। एसिया कप आजदेखि सुरु हुँदै नेपालले पाकिस्तानको सामना गर्दै पाकिस्तानका कप्तान बाबर आजम भन्छन् नेपाललाई सहज प्रतिद्वन्दीको रूपमा लिएका छैनौं। कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्नुपर्ने प्रेम सुलभालको माग। नेकपा माओवादी केन्द्रले अगाडि सारेको जातीय राज्यको दुष्परिणाम देखिन थालेको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। नेताहरूको छोरा र छोरीबाट नै गणतन्त्रको खतरा हुँदैछ भन्दै अमरेश कुमार सिंहको आरोप। सभामुख र मन्त्री लिएर कोशी प्रदेशलाई सहयोग गर्ने कुरा झुटो भएको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। प्रधानमन्त्री र राप्रपा बीच कोशीमा सरकार बनाउन सहयोग गर्ने भद्र सहमति भएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको दावी। गौर हत्याकाण्ड प्रभु शाहको उक्साहटमा भएको प्रदीप यादवको दावी। सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्नु नहुने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमको भनाई। देशभर आंशिक बदली रही हर्कादेखि मध्यम वर्षाको सम्भावना। र चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा भयो गायब। भारतको जग्गालाई पनि समेट्यो। नेपालमा टिकटक ब्यान गर्न माग गर्दै युवराज सफलले दिए सञ्चार मन्त्रालयमा निवेदन। अब भने लाइभ नबस्ने। महामन्त्री शङ्कर पोखरेल सहित एमाले नेताहरू चीन जाँदै हामी योग्य भएर यो ठाउँमा पुगेका हौँ। पाकिस्तानसँग प्रतिस्पर्धात्मक खेल खेल्ने कप्तान रोहित पौडेलको टिप्पणी। गुल्मी अस्पतालमा बालिका मृत्युबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोताजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः आजदेखि एमसिसी नेपालमा कार्यान्वयन हुन लागेको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उपाध्यक्ष क्यामरुन एस एल्फोर्ड नेपाल आइपुगेका छन्। आज बुधबारदेखि कार्यान्वयनमा आउन लागेको एमसिसी परियोजनाको औपचारिक कार्यक्रममा सहभागी हुन क्यामरुन नेपाल आएका हुन्। क्यामरुनले नेपाल भ्रमणमा रहँदा उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने भएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित विभिन्न राजनीतिक दलका नेतालाई भेटवार्ता गर्ने र 15 भदौमा उनी अमेरिका फर्किने कार्यतालिका रहेको छ। एमसिसी औपचारिक सुरुवात भएको 5 वर्षभित्र परियोजना सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। त्यसरी 12 भदौ 2085 मा यो परियोजना सम्पन्न भइसक्नुपर्ने छ। एमसिसी कार्यान्वयनको घोषणाको अर्थ मन्त्रालयमा नेपाल र अमेरिकी अधिकारीहरू बीच लेटर अफ एक्सचेन्ज मार्फत हुने जानकारी प्राप्त भएको छ। लामो समयदेखि कम्युनिस्ट घटकहरूले विरोध गरेपछि पछिल्लो समय व्याख्यात्मक टिप्पणी सहित सांसदबाट पारित भएको एमसिसी परियोजनाको दिनगन्ती आज बुधबार 13 भदौबाट सुरु हुनेछ। थ्रेस्ट होल्ड कार्यक्रममा छनौट भएको लगभग 10
वर्ष पश्चात गत 15 फागुन 2078 12 बुद्धे व्याख्यात्मक घोषणासहित सांसदले एमसिसी क्याम्प्याक्ट सम्झौता अनुबद्ध गरेको थियो। त्यसको 1.5 वर्ष बित्नै लाग्दा बल्ल कार्यान्वयनको चरण सुरु हुन लागेको बताइएको छ। एमसिसी परियोजना 5 वर्षको अवधिमा पूरा नभए त्यसको सम्पूर्ण खर्च नेपालले तिर्नुपर्ने सहमति रहेको छ। त्यसकारण पनि एमसिसी परियोजना कार्यान्वयनमा चुनौती रहेको छ। सुरुमा करिब 60 अर्ब रुपियाँ बराबरको हुने भनिएको यस सहयोग आयोजनाको बजेट पनि विदेशी विनिमय दरमा आएको परिवर्तन तथा नेपाल सरकारले त्यसमा जनाउने सहभागिता वृद्धिका कारण 92 अर्ब रुपियाँ नागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर यता भने एमसिसी कार्यान्वयनको चरणमा गठबन्धनबाटै घेराबन्दीमा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी आजबाट नेपालमा कार्यान्वयनमा आउँदैछ। 2074 भदौ 29 गते नेपाल सरकार र एमसिसी बीच नेपाल कम्प्याक्ट सम्झौता हस्ताक्षर भएको थियो। सम्झौता भएको 6 वर्षपछि कार्यान्वयनमा आउन लागेको हो। एमसिसी कम्प्याक्ट बिजुलीको उपलब्धता, गुणस्तरमा वृद्धि तथा यातायात लगायतमा न्यूनीकरण मार्फत लगानी आकर्षित गर्ने, आर्थिक वृद्धिलाई तीव्रता दिने तथा गरिबी न्यूनीकरण गर्ने अपेक्षा समेत गरिएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धन र मोर्चाबाटै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेका छन्। प्रधानमन्त्री प्रचण्ड समाजवादी मोर्चाबाट घेराबन्दीमा परेका हुन्। एमसिसी कार्यान्वयनको समय घर्किँदा प्रचण्डलाई समाजवादी मोर्चाबाटै दबाव बढेको छ। समाजवादी मोर्चामा रहेका नेकपा एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमसिसीको विपक्षमा उभिएका छन्। उनीहरूले एमसिसीमा व्यवस्था गरिएको व्याख्यात्मक टिप्पणी बारे आशंका समेत गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमसिसी को व्याख्यात्मक टिप्पणीमा प्रश्न उठाएका छन्। यसैबीच उनले एमसिसीको व्याख्यात्मक टिप्पणी बारे प्रश्न उठेकाले त्यसबारे समितिमा छलफल हुन आवश्यक रहेको समेत बताएका छन्। उता नेत्रविक्रम चन्द विप्लवले अहिलेकै अवस्थामा एमसिसी कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डलाई माधव कुमार नेपालले आग्रह गर्दै एमसिसीमा व्याख्यात्मक टिप्पणी अस्वीकार गरेको भए भन्नुहोस्, देशभन्दा ठुलो सत्ता कोही पनि नहुने उनले बताएका छन्। यसैबीच उनको जवाबमा एमसिसी बारे प्रचण्डले व्याख्यात्मक घोषणालाई अंश बनाउने हो कि होइन म अमेरिकासँग सोध्छु उनले बताएका छन्। यता अहिलेकी अवस्थामा एमसिसी कार्यान्वयन हुन नदिने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्य प्रतिपक्षीय दलहरूलाई मतलब नै नगरी समिति सभापति लिएको बताएका छन्। एमाले मै खाउँ मै लाउँ भन्ने जस्तो व्यवहार गरेको उनले आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परिवारले नेकपा एमाले अरू पार्टीहरूलाई कुनै मतलब नै नगरी समिति सभापति लिएर गल्ती गरेको बताएका छन्। उनले नेकपा एमाले मै खाउँ मै लाउँ भन्ने जस्तो व्यवहार गरेको समेत बताएका छन्। सत्ता पक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन समिति सभापति बाँडिएको बताउँदै सांसदलाई प्रभावशाली र गतिशील बनाउन नभई सङ्कुच गराउने प्रयास भएको उनको भनाइरहेको छ। समिति कुन नियतबाट बनाइएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि साँच्चीकै सांसदलाई प्रभावशाली बनाउने, सांसदलाई गतिशील बनाउने हिसाबमा लिएको हुन्थ्यो भने त्यो अर्को हुन्थ्यो। उनले भने यहाँ त नियत नै त्यस्तो कस्तो छ भने तपाईँलाई प्रभावकारी होइन कि सङ्कुचन गर्ने, लोकतान्त्रिक विधिलाई अप्ठ्यारोमा पार्ने र आफ्नो स्वार्थ पर प्रयोग गर्ने देखिए उनले बताएका छन्। उनले समिति बाँडफाँडमा सत्तापक्षले गल्ती गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षीहरूले अरू प्रतिपक्षी पार्टीहरूलाई कुनै मतलब नै नगरी मै खाउँ मै लाउँ जसरी गर्यो यो दुईवटै गल्ती भयो। उनले भने सत्तापक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्र बनाउन बाँडिएको उनले बताएका छन्। उनले रासपालाई एउटा समिति सभापति लिनका लागि प्रस्ताव आएको भए पनि आफूले नलिएको बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपा बीच कोशीमा सरकार बनाउन सहयोग गर्ने भाद्र सहमति भएको नेकपा माओवादी केन्द्रका सांसदहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच कोशी सरकार सञ्चालनको सम्बन्धमा भद्र सहमति भएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई कुराकानी गर्दै सांसद दाहालले कोशी प्रदेश सरकारलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि
प्रधानमन्त्री दाहाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलबीच भद्र सहमति भएको उनले बताएका छन्। सोही सहमतिका आधारमा माओवादीको भागमा परेको पूर्वाधार विकास समिति सभापति राप्रपालाई दिएको उनले बताएका छन्। उनले कोशीमा मध्यावधि निर्वाचनको अवस्था आइसकेको अवस्थामा राप्रपाको समेत मध्यावधि निर्वाचन नहोस् भन्ने चाहनाका कारण सहमति सम्भावना भएको बताएका छन्। उनले राप्रपाले कोशी प्रदेश सरकार निर्माणमा सघाउने पनि बताएका छन्। कोशी प्रदेशमा विकल्प भनेको निर्वाचन हो। मध्यावधि निर्वाचनमा जानको निमित्त अर्थतन्त्रको हिसाबले अरब खर्च हुने यो अहिले हाम्रो मुलुकले अहिले निर्वाचन धान्न नसक्ने अवस्था भइरहेपछि कोशी प्रदेशको सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न र वैधानिक ढङ्गले सरकार निर्माण गर्नको निमित्त हामीलाई राप्रपाको साथ चाहिन्थ्यो। उनले भने राप्रपा पनि कोशी प्रदेशमा कमसे कम मध्यावधि निर्वाचन भन्दा पनि अहिलेको जुन समस्या छ त्यो समस्या हल गर्न उहाँहरू सहमत भइसकेपछि मुख्यतः माओवादीको भागमा परेको एउटा संसदीय समिति राप्रपालाई दिएको उनले बताएका छन्। उनले भने जुन प्रधानमन्त्री ज्यूसँग भद्रवाद सहमति भएको छ संघीय संसदमा पनि उहाँहरूको भूमिका प्रभावकारी हुने, संसदीय भूमिकालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने सहयोग भूमिका हुने र कोशी प्रदेशमा सरकार निर्माणमा उहाँहरूले सहयोग गर्ने भद्र सहमति भएको उनको भनाइरहेको छ। तर यता सभामुख र मन्त्री लिएर कोशी सरकारलाई सहयोग गर्ने कुरा झुटो भएको अध्यक्ष राजेन्द्र लिङदेलले टिप्पणी गरेका छन्। दर्शक पनि यसैबीच यता जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले गौर हत्याकाण्डमा प्रभु शाहको उक्साहटमा भएको बताएका छन्। नेपालका सांसद प्रदीप यादवले आम जनता पार्टीका अध्यक्ष प्रभु शाहलाई सिसाको घरमा बसेर अरूमाथि ढुङ्गा नहान्न चेतावनी दिएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रभु शाहले आफू सिसाको घरमा बसेर अरूमाथि ढुङ्गा हानेको भन्दै त्यस्तो नगर्न चेतावनी दिएका छन्। उनले गौर हत्याकाण्ड प्रभु शाहकै उक्साहटमा भएको पनि बताउँदै त्यस्तै वीरगञ्जको काशी तिवारीको हत्या मुद्दा पनि प्रमुख शाहमाथि रहेको उनले बताएका छन्। सो मुद्दाको पनि प्रक्रिया अगाडि बढाउनु पर्ने उनले माग गरेका छन्। उनले भने जसको घर सिसाको हुन्छ अरूमाथि ढुङ्गा चलाउनु कोसिस नगरी हुन्छ। प्रभु शाह आफैको धेरै मुद्दाहरू छन्। वीरगञ्जमा काशी तिवारीको जुन हत्या भएको थियो उहाँमाथि त्यो मुद्दा अहिले पनि विचार दिन्छ, अदालतमा छ, सुरक्षित छ। राज्यले त्यो पनि अनुसन्धानको दायरामा ल्याउनु पर्दछ। गौर हत्याकाण्ड दुःखदायी घटना हो। उनले भने त्यो बेला इन्चार्ज प्रभु शाह नै हुनुहुन्थ्यो। उहाँको साथमा यो घटना भएको हो। त्यो बेलाको आयोगहरू बनेको थियो। त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। सरकारले आयोग प्रतिवेदनले दोषी देखाए स्वीकार छौँ उनले बताएका छन्। उहाँले गौर हत्याकाण्डको छानबिन गर्न भनेको तत्कालीन आयोगको निवेदन सार्वजनिक गर्न सरकारसँग समेत माग गरेका छन्। प्रतिवेदनले आफ्ना नेताहरूलाई दोषी देखाएको भए पनि स्वीकार गर्न तयार भएको उनको भनाइरहेको छ। तर प्रभु शाह त्यो घटनाको मुख्य नायक भएको उनले बताएका छन्। दर्शक पनि यसैबीच यता एसिया कप आजदेखि सुरु हुँदैछ। नेपालले पाकिस्तानको सामना गर्ने भएको छ। आज एसिया कपको क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता एसिया कप सुरु हुँदैछ। आजदेखि सुरु हुने एसिया कपको फाइनल खेल सेप्टेम्बरमा प्रेमदास स्टेडियम श्रीलङ्कामा हुने बताइएको छ। एसिया कप चार खेल पाकिस्तानले आयोजना गर्दैछ भने बाँकी खेलहरू श्रीलङ्कामा हुनेछन्। पहिलोपटक एसिया कप खेल्न लागेको नेपालले उद्घाटन खेलमै आज पाकिस्तानको सामना गर्दैछ। पाकिस्तानको मुल्तानी क्रिकेट स्टेडियममा हुने यो डे नाइट खेल नेपाली समय अनुसार अपराह्न 3:45 सुरु हुने बताइएको छ। यस्तै नेपालले दोस्रो खेलमा भारत विरुद्ध सेप्टेम्बर 4 श्रीलङ्कामा खेल्नेछ। एक दिवसीय फर्म्याट खेलिने एसिया कपको यो 16औं संस्करण हुन लागेको हो। नेपालले एसिया कपमा पहिलोपटक आफ्नो सहभागिता जनाउन लागेको पनि नेपालमा यसको विशेष चासो रहेको छ। त्यसमा पनि नेपाल, भारत र पाकिस्तान जस्तो निकै बलियो समूहमा रहेकाले नेपाली क्रिकेट प्रेमीहरूबीच चासो बढेको छ। नेपाली टिममा रोहित कुमार पौडेल लगायतका प्रभावशाली खेलाडीहरू समेत रहेका छन्। सन्दीप लामिछाने पनि पछिल्लो समय पाकिस्तान पुगिसकेका छन्। दर्शक महानुभावहरू, यति बेला नेपाल, भारत, पाकिस्तान बीच प्रतिस्पर्धा हुने भएको छ। यता पाकिस्तानका कप्तान बाबर आजमले नेपाललाई सहज प्रतिद्वन्द्वीको रूपमा लिएका छैनौँ भनेका छन्। पाकिस्तानका कप्तान बाबर आजमले नेपाली क्रिकेट टोली टिमलाई सहज रूपमा नलिएको बताएका छन्। एसिया कपको उद्घाटन खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा आजमले क्रिकेटमा कुनै पनि टिम कमजोर नहुने बताउँदै उनले आजको खेलमा नेपाल विरुद्ध पनि निश्चित रणनीति बनाएको बताएका छन्। क्रिकेटमा कुनै पनि टिमलाई सहज रूपमा लिन सकिँदैन। एक क्रिकेटको रूपमा कसैलाई पनि सहज रूपमा लिनु हुँदैन र मिल्दैन भन्ने सिकेको छ।
छु। विपक्षी जस्तो भए तापनि त्यसका लागि पूरा योजना बनाउनु पर्दछ, जसरी अन्य टिम विरुद्ध बनाइन्छ। हामी योजना बनाएका छौँ। उनीहरू नेपालको कुन कुन क्षेत्र बलियो, कुन कुन क्षेत्र कमजोर भन्ने अध्ययन गरिरहेका छौँ र त्यस अनुसारको रणनीति बनाएका छौँ। पहिलो खेल हो, हाम्रो लागि महत्त्वपूर्ण पनि छ, त्यसकारण हामी यो सुरुवात गर्न चाहन्छौँ, बाबर आजमले बताएका छन्। दर्शकबिन बाबर आजमले सन् 2013 भएको एसिसी इमर्जिङ कपमा नेपाल विरुद्ध खेलको सम्झना गर्दै नेपाली टिममा राम्रो खेलाडीहरू भएको समेत बताएका छन्। मलाई ठ्याक्कै मिति त थाहा छैन, तर पछिल्लो पटक मैले नेपाल विरुद्ध पाकिस्तानको अन्डर 23 टिमबाट खेलेको थिएँ, त्यसकारण अहिलेको टिममा धेरैजसो खेलाडी त्यसै बेलाकै थिए भन्ने लागेको छ। उहाँहरूसँग राम्रा खेलाडी छन्, त्यसकारण हामी कहिले पनि उनीहरू नेपाललाई सहज रूपमा लिँदैनौँ। हामी उनीहरू विरुद्ध बेस्ट क्रिकेट खेल्न चाहन्छौँ, बाबर आजमले बताएका छन्। दर्शक महानुभावहरू, पाकिस्तानका शीर्ष खेलाडीहरू सबै आजको खेलमा समावेश भएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्न नहुने चेतावनी दिएकी छिन्। उनले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 जस्ताको तस्तै संसदमा पेश गरिएको भन्दै सरकारको आलोचना गरेकी छिन्। 81वटा ऐनहरू आकर्षित हुने सो विधेयक सरकारले सांसदहरूलाई पढ्ने मौका समेत नदिई खिचडी जस्तो बनाएर संसदमा पेश गरेको उनले दावी गरेकी छिन् र आलोचना गरेकी छिन्। मङ्गलबार सो विधेयकमाथि छलफल भागमा लिँदै सांसद गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूले पेश गर्ने आवश्यक व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका छन्। उनले सरकारलाई विधेयकहरू आफूहरूले पढेर मात्रै संसदमा पेश गर्न समेत सचेत गराएका छन्। सांसद गौतमले 81वटा ऐन आकर्षित हुने विधेयक अध्ययन गरेर 72 घण्टाभित्र सांसदहरूले संशोधन हाल्न नसक्ने समेत उनले बताएका छन्। यसैबीच यता चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा गायब भएको छ। छिमेकी राष्ट्र चीनले जारी गरेको नयाँ नक्सामा नेपालको नयाँ नक्सालाई मान्यता नदिएको पाइएको छ। सो नक्सामा नेपालको छुटेको भूभाग समेटेर जारी गरिएको नयाँ नक्साको साटो पुरानो नक्सा देखिए। चीनले सोमबार स्ट्यान्डर्ड म्याप्स भन्दै नयाँ नक्सा जारी गरेको थियो। सो नक्सामा देखिएको नेपालको नक्सामा नेपालको चुच्चे भाग गायब रहेको छ। नेपालले 2077 साल जेठमा नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। सो नक्सामा लिम्पाधुरा, कालापानी र लिपुलेक समेतलाई समेटिएको थियो। सुगौली सन्धि अनुसार काली नदी र त्योभन्दा पूर्वको भूभागको अभिन्न अङ्ग भए पनि नेपालमा प्राचीन नक्सामा गुन्जी, नाबे, कुटी लगायतका केही भूभाग समेटिएको थियो। सरकारले ती भूभागलाई समेट्दै नयाँ नक्सा जारी गरेको थियो। अङ्ग्रेजी दैनिक ग्लोबल टाइमले सामाजिक सञ्जाल एक्समा यो नक्सा सार्वजनिक गर्दै भनेको छ। चीनको सन् 2023 को स्ट्यान्डर्ड म्याप सोमबार जारी भएको छ। यो नक्सा प्राकृतिक संसाधन मन्त्रालयको वेबसाइटमा लन्च भएको हो। यो नक्सा चीन र विश्वका अन्य देशको ड्राइन मेथडको आधारमा बनाइएको छ। नयाँ नक्सामा भारतको अरुणाञ्चल प्रदेश अक्षलाई चीनलाई आफ्नो हिस्सा रहेको देखाएको छ। चीनले नयाँमा नक्सामा साउथ चाइना सी र ताइवानहरूलाई पनि चीनको हिस्सा बनाइएको जानकारी प्राप्त भएको छ। यसैबीच यता मोबाइल एप टिकटक ब्यान गर्न माग गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा निवेदन परेको छ। पछिल्लो समय टिकटकमै सक्रिय हुँदै आएर निरन्तर लाइभ बस्ने गरेका नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले निवेदन दिएका हुन्। उनले टिकटक नेपालमा बिना अनुमति चलिरहेको जिकिर गर्दै यसबाट छाडातन्त्र, गाली गलोज, मानहानि, अश्लील र अपराध वृद्धि भइरहेको समेत बताएका छन्। उनले तत्कालको लागि टिकटक बन्द गर्न सञ्चार मन्त्री रेखा शर्मालाई आग्रह गरेका छन्। उनले टिकटक चलाउनै परे पहिला नेपालमा सञ्चालन अनुमति लिनुपर्ने बताएका छन्। टिकटक सञ्चालन मापदण्ड, आचार संहिता लागू गराउने र फेक आइडीहरूलाई चल्न नदिने वातावरण बनाई टिकटकलाई कानुनी दायरामा ल्याउन पनि उनले माग गरेका छन्। टिकटकमा गेमको नाममा लाखौं करोडौं कारोबार हुने गरेको भन्दै उनले गिफ्ट प्राप्त गर्नेहरूले कुनै राज्यलाई राजस्व नतिरेको पनि दावी गरेका छन्। त्यसको समेत नियम गरी विजेताले प्राप्त रकमको निश्चित प्रतिशत कर राज्यको ढुकुटीमा ल्याउन उनले आग्रह गरेका छन्। यसैबीच यता गुल्मी अस्पतालमा 7 वर्षकी बालिका मृत्यु प्रकरणमा छानबिनका लागि 5 सदस्यीय समिति गठन गरिएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 7 काउलेकी 7 वर्षीय
प्रेमसा मरासिनीको मङ्गलबार बिहान गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। बालिकाका आफन्तले चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै प्रदर्शन गरेपछि मङ्गलबार दिनभर गुल्मी अस्पताल तनावग्रस्त बनेको थियो। यसैबीच बालिकाको मृत्यु पश्चात उत्पन्न समस्या समाधान गर्न प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको कार्यकक्षमा अस्पताल प्रशासन पीडितका आफन्तबीच छलफलमा सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गौरीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिको सदस्यमा अर्घाखाँच जिल्ला छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्थ, श्रृङ्गार स्वास्थ्य चौकीका प्रमुख डाक्टर विवेक खनाल, रेसुङ्गा नगरपालिकाका अधिकृत विनोद मरासिनी र प्रहरी निरीक्षक किरण सापकोटा रहेका छन्। समितिले बुधबार बिहान 8 बजे बालिकाको शव पोस्टमार्टम गरेर छानबिनको सुरुवात गर्ने भएको समिति संयोजक सहायक प्रमुख जिल्ला अधिकारी गैरीले बताएका छन्। उनका अनुसार बालिकाको शव पोस्टमार्टम श्रृङ्गार स्वास्थ्य चौकीका प्रमुख डाक्टर दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चेतावनी दिएका छन्। हामीलाई हेपेको स्वीकार्य हुँदैन, अब नयाँ ढङ्गले सामना गर्न तयार हुनुहोला भन्दै चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले केही नेपाल ऐन संशोधन विधेयक 2080 को विरोध गरेका हुन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा गगन कुमार थापाले बहुमत भएपछि सरकारले आफूले जे गरे पनि हुन्छ भनेर सांसदलाई हेपेर अपराधीलाई जोगाउन उन्मुक्त दिन र यस्तो प्रावधान ल्याएको भन्दै विरोध जनाएका छन्। केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि थुप्रै कानुनहरू संशोधन गर्न थालेको र त्यसको चरम दुरुपयोग भएको उनले बताएका छन्। उनले 2074 सालपछि केपी शर्मा ओलीको नेकपा सरकारले उक्त विषयको चरम दुरुपयोग गरेको र त्यति बेला नेपाली काङ्ग्रेसले जमेर विरोध गरेको समेत उनले बताएका छन्। अहिले काङ्ग्रेसबाट धनराज गुरुङ कानुन मन्त्री छन्। त्यस बेला गुरुङले उक्त विधेयकको खुलेर विरोध गरेको स्मरण गर्दै त्यति बेला गलत हुने अहिले सही नहुने उनले बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिँदै नयाँ ढङ्गले सामना गर्न पनि चुनौती दिएका छन्। उनले भने यहाँ आएको सबै सांसदहरू थपडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अझ ग्रान्डेड भनेर भनेका छन्। हामीलाई हेपेको कुरा स्वीकार्य हुँदैन। यो विधेयकका यतिका धेरै प्रश्नहरू छन्। यो विधेयक मात्रै होइन, यो सांसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। प्रधानमन्त्रीज्यू अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला, गगन कुमार थापाले बताएका छन्। जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी ल्याइएको विधेयक कुनै पनि हालतमा पारित हुन नदिने उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता एमसीसीका नाममा नेपाललाई उपनिवेश बनाउने प्रयास भइरहेको नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाललाई उपनिवेश बनाउन अमेरिका एमसीसीको माध्यमबाट नेपाल आउन लागि परिरहेको दावी गरेका छन्। उनले अमेरिकाहरू गिद्धेको रूपमा नेपाल छिर्ने प्रयास गरिरहेको समेत टिप्पणी गरेका छन्। मङ्गलबार रूपन्देहीको बुटवलमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै महासचिव चन्दले समाजवादी मोर्चाको उद्देश्य विदेशी साम्राज्यवादका विरुद्धमा लड्दै मुलुकलाई समाजवादतर्फ लैजाने र भ्रष्टाचार मुक्त नेपालको कल्पना भएको बताएका छन्। उनले अमेरिकाले एमसीसीका नाममा नेपाललाई उपनिवेश बनाउने षड्यन्त्र गरिरहेकाले त्यस विरुद्ध लड्ने घोषणा समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता नेपाल मजदुर किसान पार्टी नेमकिपाका नेता एवं प्रतिनिधि सभा सदस्य प्रेम सुलवालले कृषि बुझेकालाई कृषि मन्त्री र कृषि समितिको जिम्मेवारी दिनुपर्ने बताएका छन्। आर्जु राणा देउबातर्फ लक्षित गर्दै प्रेम सुलवालले भने जमिनदार र समानताका छोराछोरीबाट कृषि उत्पादन नहुने बताएका छन्। आज मङ्गलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेपाली काङ्ग्रेसको नेत्री डाक्टर आर्जु राणालाई सभापति बनाइएको तर्फ लक्षित गर्दै जमिनदार र सामन्तहरूको छोराछोरीबाट कृषि उत्पादन हुनै नसक्ने उनले बताएका छन्। भारतको निर्भरमा खाद्यान्न भएको बाली कृषि उत्पादन बढाउने गरी विधेयक ल्याउनु पर्ने हो। उनले भने कृषिलाई बुझेकाहरूले कृषि मन्त्री र कृषि समितिमा राख्नुपर्ने हो। अहिले हाम्रो देशमा त्यो भइरहेको छैन। जमिनदार र समान्तहरूको छोराछोरीबाट कृषि उत्पादन हुँदैन। जोत्नेलाई हातमा ठेला र हिलो भएकालाई जमिन दिनुपर्दछ उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता सभामुख र मन्त्री लिएर कोशी सरकारलाई सहयोग गर्ने कुरा झुटो भएको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। दलको हैसियत अनुसार हामीले एउटा संसदीय समिति सभापति पाएको उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले कोशीमा सभामुख र एक मन्त्री लिने सहमति कसैसँग पनि नगरिएको उता बताएका छन्। राप्रपाले चाहे कोशीमा मुख्यमन्त्री बन्न सक्ने अवस्था रहेको उनले बताउँदै कोशीमा सभामुख र एक मन्त्री लिएर राप्रपाले सरकारलाई सहयोग गर्ने प्रचार गरिरहेका छन्। यसमा सत्यता छैन, झुटो हो उनले भने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मङ्गलबार पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले भने प्रक्रियाको हिसाबले पनि राप्रपाले चाहेर पनि कोशीमा सत्ता गठबन्धनलाई सहयोग गर्ने र विश्वासको मत दिने चरण समाप्त भइसकेको बताएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले आफू विदेशमा भएका बेला संसदीय समितिमा राप्रपाले विकास तथा प्राविधिक समिति नेतृत्व लिएका विषयमा अनेक टीका टिप्पणी भइरहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यसैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कोशीमा राप्रपाले गठबन्धनलाई सहयोग गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धनलाई सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। मङ्गलबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले समिति गठन गर्दा राप्रपासँग बनेको सहमतिको वातावरणले कोशीमा सरकार गठन र पूर्णतामा सहजता आउने विश्वास व्यक्त गरेका छन्। उनले यस विषयमा दलहरूबीच सकारात्मक ढङ्गले छलफल हुने भन्दै सरकार फेल नखाने बरु सफल हुने तर्क गरेका छन्। यसअघि मङ्गलबार नै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले समितिको नेतृत्व लिँदा कुनै प्रकारको अन्य सहमति नभएको धारणा व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्न विभिन्न षड्यन्त्रहरू भइरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्न विभिन्न खालका षड्यन्त्र भएको आरोप लगाएका हुन्। मङ्गलबार काठमाडौँमा पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धन तोड्ने र सरकारलाई ढाल्ने धेरै कसरत भइरहेको तर सफल हुन नसकेको बताएका हुन्। उनले सरकार ढाल्ने कोसिस गर्नेहरू बिस्तारै जनताको नजरमा गिर्दै गइरहेको समेत उल्लेख गरेका छन्। उनले कुनै पनि ठूलो घटना नभएको यो गठबन्धन 5 वर्ष नै चल्ने बताउँदै उनले अहिले अतिवादी विचार र प्रवृत्तिहरू कहीँ धार्मिक कतै जातीय माध्यमबाट परिवर्तनलाई उल्टाउने माओवादी आन्दोलन कमजोर पार्न उद्धृत रहेको समेत दावी गरेका छन्। उत्पीडित जाति वर्ग समुदायको हक अधिकारको निमित्त लडेको माओवादीले मात्रै यी समस्या समाधान गर्न सक्ने दावी गरेका छन्। उनले माओवादीले मात्रै जातीय एकता र सद्भाव कायम राख्न सक्ने जिकिर गरेका हुन्। अहिले सरकार विरुद्ध विभिन्न खालका षड्यन्त्र भइरहेका छन्। यो गठबन्धन तोड्ने सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैलेको केही लागेको छैन, मैले देखेको छु, लाग्ने पनि छैन। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन्। यही हुन्छ, हामी अझै गठबन्धन 5 वर्ष नै जानेछ, मैले त्यही देखेको छु। अहिलेसम्म त्यस्तो ठुलो केही भएन भने हामी निरन्तर यो अभियानलाई सफलतिर लैजानेछौँ। अहिले अतिवाद विचार र प्रवृत्तिहरू कहीँ धार्मिक त कहीँ जातीय कतै माध्यमबाट यो परिवर्तन उल्टाउने कसरत गरिरहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले नयाँ क्रान्ति सुरु नगर्ने हो भने देश ठूलो दुर्घटनामा जाने समेत बताएका छन्। उनले अहिले परिवर्तन उल्टिने खतरा आफूले देखेको समेत बताएका छन्। उनले माओवादी शक्ति बलियो नभए प्रतिक्रियावादीहरूले आफूमाथि आक्रमण गरिरहेको समेत बताएका छन्। युद्धकालीनका बेला 36वटा मुद्दा भएको अवस्थामा र अहिले प्रधानमन्त्री बनेर राम्रो काम गरिरहेपछि 2वटा मुद्दा थपिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने, मैले एकपटक फेरि जीवनको क्षणमा एउटा नयाँ क्रान्ति थालनी नगर्ने हो भने मेरो चिन्ता के छ भने देश दुर्घटनामा पर्ने खतरा छ। यो परिवर्तन उल्टिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद ठाकुर गैरेले भ्रष्टाचारीहरूलाई कारबाही गर्न माग गर्दै सांसदमै नारा लगाएका छन्। उनले आजको प्रतिनिधि सभाको बैठकमा भ्रष्टाचारको विभिन्न काण्डका दोषीलाई कारबाही गर्न माग गर्दै नारा लगाएका हुन्। मलाई नारा लगाउन मन लागेको छ, सभामुख महोदय, जनताको आवाजलाई नारा मार्फत घन्क्याउन चाहन्छु, उनले बैठकमै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै बहुमतको प्रधानमन्त्री बनाउनुहोस्, देशलाई जातीय राज्य दिन्छु भन्ने अभिव्यक्ति दिएको भन्दै अहिले भइरहेको सामाजिक सद्भाव भत्काउने खालको गतिविधिलाई कसरी हेर्ने उनले प्रश्न समेत गरेका छन्। उनले आम नेपाली जनताको आवाज एमालेले घन्काइरहेको समेत बताएका हुन्। उनले नारामा केही नारा छुटेको भन्दै आजैको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजन केसरीले कटाक्ष गरेका छन्। उनले गइरहेको नारामा ओम्नी गिरिबन्धु टी स्टेट लगायतको विषय छुटे
छुटेको समेत बताएका छन्। नारा सुनियो, थप 2-4वटा नारा छुटेको छ जस्तो लाग्यो। गिरीबन्दी टी स्टेट घोटाला कारबाही गर, यति होल्डिङलाई कारबाही गर, ओम्नीलाई कारबाही गर, केसीले भने यस्तो नारा छुट्यो। सबै नारा एकमुष्ट हुन्थ्यो कि उनले बताएका थिए। उनले नारा लगाउँदै सुन तस्करका नायकीहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूलाई कारबाही गर, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने र अरबौं डलर कमाउने ती व्यक्तिहरूलाई कारबाही गर, ललिता निवासका निर्णयकर्ता अन्य जग्गाको माध्यमबाट तस्करी गर्नेहरूलाई कारबाही गर, जातीय सद्भाव धार्मिक असहिष्णुता कायम गर, नेपाली राजनीतिको सामाजिक सद्भावको राष्ट्रिय एकता कायम गर, उनले बताएका थिए। उनको यो अभिव्यक्तिमा नेपाली काङ्ग्रेसका सांसदले चर्को विरोध गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गणपूरक सङ्ख्या नपुगेको भन्दै सांसदको बैठक एक सप्ताहका लागि स्थगित भएको छ। गणपूरक सङ्ख्या नपुगेपछि प्रतिनिधि सभाको बैठक एक सप्ताहका लागि स्थगित गरिएको हो। मङ्गलबार बसेको बैठकमा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाब दिने क्रममा सांसदहरूको राम्रै उपस्थित रहे तापनि केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफल गर्ने क्रममा सांसदहरू बैठकबाट हिँडेसँगै बैठकका लागि आवश्यक पर्ने 1/4 संख्या समेत नपुगेको हो। सभामुख देवराज घिमिरेले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 लाई निर्णयार्थ प्रस्तुत गर्न लागेपछि रासपा सांसद सुमना सुरेशले नियम आपत्ति जनाउँदै गणपूरक संख्या नपुग्ने भन्दै सांसदहरूको गणना गर्न माग गरेकी थिइन्। यस्तै नेकपा एमाले सांसद दामोदर पौडेलले बैरागीले पनि गणपूरक संख्यामाथि प्रश्न उठाउँदै सो विधेयकको विषयलाई अगाडि नबढाउन आग्रह गरेको समेत जानकारी प्राप्त भएको छ। सभामुखले 3 मिनट घन्टी बजाएर सांसद संख्या गणना लगाउँदा बैठक सञ्चालनका लागि कम्तीमा 69 जना सांसद हुनुपर्नेमा 59 जना सांसद मात्रै रहेका थिए। त्यसपछि सभामुख घिमिरेले गणपूरक संख्या नपुगेकाले सदनको बाँकी कार्यसूची स्थगित गर्दै बैठक एक सप्ताहपछि अर्थात् भदौ 18 गते दिनको 1 बजेका लागि स्थगित गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण अघि नेकपा एमालेका उच्च स्तरीय टोलीलाई चिनिया कम्युनिस्ट पार्टीले निम्तो दिएको छ। चिनिया कम्युनिस्ट पार्टी CPC को निमन्त्रणमा नेकपा एमालेको उच्च स्तरीय प्रतिनिधि मण्डल चीन भ्रमणमा जाने भएका छन्। नेकपा एमाले महासचिव शम्पर पोखरेल नेतृत्वको टोली अर्को साता गौन्ज हुँदै चीनको राजधानी बेजिङ जाने भएको हो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनिसकेका महासचिव पोखरेल नेतृत्वको नेकपा एमालेको प्रतिनिधि मण्डल झन्डै 2 साता चीन बस्ने बताइएको छ। स्रोतका अनुसार नेकपा एमाले नेताहरू आइतबार बेजिङ प्रस्थान गर्नेछन्। महासचिव पोखरेल नेतृत्वको टोलीले चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताहरूसँग छलफल गर्ने नेकपा एमालेका एक नेताले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले नेकपा एमाले प्रतिनिधि मण्डललाई चीन भ्रमणको निम्ति दिएको हो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा महासचिव नेतृत्वको उच्च स्तरीय टोली चीन जाँदैछ, नेकपा एमालेका ती नेताले जानकारी दिएका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी भइरहेका बेला चिनिया कम्युनिस्ट पार्टीले नेकपा एमालेको उच्च तहको प्रतिनिधि मण्डललाई समेत चिनिया भ्रमणमा बोलाएको हो। गत जेठ 5 गते नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा नेतृत्वको टोलीले समेत चिनिया भ्रमण गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का उपाध्यक्ष क्यामरन एस अल्फोर्ड मङ्गलबार नेपाल आइपुगेका छन्। उनी अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। नेपालमा MCC आयोजनाको औपचारिक सुरुवातका लागि उनी यहाँ आएको बताइएको छ। करिब 70 करोड डलरको MCC परियोजनाको बुधबार उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेपाल बसेका क्रममा उनले प्रधानमन्त्री सहित दलका नेताहरूलाई भेट्ने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय फेरि MCC को चर्को विरोध समेत हुन थालेको जानकारी प्राप्त भएको छ। नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूले MCC को चर्को विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रकै नेताहरूले पनि MCC को चर्को विरोध गरिरहेका छन्। MCC का नाममा नेपाललाई उपनिवेश बनाउने प्रयास भइरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाललाई उपनिवेश बनाउन अमेरिका MCC को माध्यमबाट नेपाल आउन लागेको दावी गरेका हुन्। उनले अमेरिकाहरू गिद्धको रूपमा नेपाल छिर्ने प्रयास गरिरहेको टिप्पणी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि बताएका छन्। मङ्गलबार रूपन्देहीको बुटवलमा समाजवादी मोर्चाले आयोजना गरेको सम्बोधन सभालाई उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नेताहरूको छोराछोरीहरूबाट नै गणतन्त्रको खतरा रहेको अमरेश कुमारले बताएका छन्।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गणतन्त्रमा नेताहरू तन्त्र कसरी भयो भन्दै प्रश्न गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा उनले हरेक बैठकमा प्रधानमन्त्रीको छोरीलाई सहभागी गरेकोमा आपत्ति जनाउँदै गणतन्त्रमा नेतातन्त्र भएको कसरी भयो यिनले प्रश्न गरेका छन्। गणतन्त्र भनेको जनताको शासन हो, गणतन्त्रमा नेतातन्त्र कसरी भयो? उनले भने नेताको छोरी या प्रधानमन्त्रीको छोरीले हरेक मिटिङमा कसरी बस्न पाउँछ? प्रश्न गर्न चाहन्छु, यस्तै नेता र उनीहरूको बच्चाबाट नै छ खतरा। उनले भने गणतन्त्रको खतरा र भ्रष्टाचारको जरा 23बाट सुरु हुनुपर्दछ उनले बताएका हुन्। उनले भ्रष्टाचारको काण्ड सबै खोल्ने तर टुङ्गोमा किन पुग्दैन भन्दै प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुलुकमा सामाजिक सद्भावलाई भड्काउने कार्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै संलग्न रहेको नेकपा एमाले आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जातीय पहिचानको आधारमा सबै प्रदेश नामाङ्करण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीको सो अभिव्यक्ति संविधान विपरीत र मुलुकमा जातीय हिंसा भड्काउने गरी आएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको सो भनाई आफ्नो पार्टीलाई स्वीकार्य नहुने बताउँदै उनले सो अभिव्यक्तिप्रति निन्दा भर्त्सना समेत गरेका छन्। प्रमुख सचेतक गिरीले आपसमा मिलेर बसेका नेपाली समुदायहरूलाई भड्काउने, आपसी विभेद फैलाउने, मुलुकलाई अराजकतातर्फ लैजाने काममा प्रधानमन्त्री दाहाल आफै संलग्न रहेको आरोप समेत लगाएका छन्। म यो देशमा जातीय र राज्य स्थापित गराइरहेको छोड्छु जस्ता अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आउनु भएको छ। यो अभिव्यक्ति असंवैधानिक त छँदैछ, यो गैर अभिव्यक्ति गैर जिम्मेवारी पनि भएकोले बताएका छन्। दर्शकबिन यसैबीच यता एसिया कप क्रिकेट नेपालले भोलि एक दिवसीय वरीयतामा शीर्ष टोली पाकिस्तानसँग भिड्ने भएको छ। पहिलो पटक एसिया कप क्रिकेट खेल्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले भोलि पाकिस्तानको मुल्तानमा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। 30,000 दर्शक क्षमताको मैदानमा भोलि बुधबार एसिया कपको पहिलो खेल हुनेछ। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक विश्व वरीयताको नम्बर 1 टोलीसँग खेल्न लागेको छ। प्रतियोगिताका लागि पाकिस्तान पुगेको नेपाली टोली कराँचीमा एक हप्ता प्रशिक्षण र एक अभ्यास खेल खेलेपछि मुल्तान पुगेको हो।